नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। आफूलाई मुद्दा हालेर इरिटेट गर्ने काम भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा भएको भन्दै घन्टीलाई बजाउन मात्रै होइन घन्टीले बजाउन पनि मिल्ने लामिछानेको चेतावनी। पार्टीका निलम्बित सांसद ढाका कुमार श्रेष्ठ विरुद्ध मानहानिको मुद्दा हाल्ने राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालको भनाई। आरोप लगाइए बराबरको 2,84,00,000 बराबर नै क्षतिपूर्तिको माग दावी गरी मुद्दा दर्ता गर्ने र अदालतले दिने क्षतिपूर्ति राजकोट अस्पताललाई सहयोगार्थ दिने स्पष्टोक्ति। भुटानी शरणार्थी प्रकरणमा प्रहरी महानिरीक्षकको कुनै संलग्नता नरहेको नेपाल प्रहरीको दावी। शरणार्थी प्रकरणमा प्रहरीले नै सफल अनुसन्धान गरी मुद्दा पेश गरिसकेको अवस्थामा कल्पित रूपमा समाचार बनाई आरोपित भगाउन प्रहरी महानिरीक्षक नै संलग्न भएको प्रचारबाजी गरिनु दुःखद भएको टिप्पणी। आगामी जेठको 17 गतेदेखि भारत भ्रमण गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। प्रचण्ड जेठ 17 गते भारत भ्रमणमा जाने र सोही अनुसार तयारी थालिएको परराष्ट्र मन्त्रालय स्रोतको जानकारी। 18 गते समकक्षी नरेन्द्र मोदीसँग भेट हुने। निर्माण शुरू भएको 2.5 दशक बित्दा पनि अव्यवस्थित बसोबासका कारण बागमती करिडोरको निर्माण अझै सकिएन। अव्यवस्थित बसोबासीको विषयमा राष्ट्रिय मुद्दा बनेको र यसको समाधान भएपछि मात्रै अव्यवस्थित बस्तीमा सड़क निर्माण सकिने समितिका सूचना अधिकारीको भनाइ। 15 दिनदेखि माइतीघर मण्डलामा अनसनरत विनु यादव र सरकारबीच 4 बुँदे सहमति। सहमतिसँगै यादवले गृहमन्त्री नारायण काजी श्रेष्ठको हातबाट जुस पिएर तोडिन् अनसन। पवन कठायतले जबरजस्तीकरणी उद्योग गरेको मुद्दाको निवेदन कार्यवाहीका लागि गृह मन्त्रालयले महान्यायाधिवक्ताको कार्यालय पठाउने। रुकुम पश्चिमको बाँफीकोट गाउँपालिकामा भएको जीप दुर्घटनामा परि मृत्यु हुनेको संख्या 5 पुग्यो। घाइते अन्य 10 जना उपचाररत। जीप सड़कबाट अन्दाजी 400 मिटर तल खसेको र दुर्घटनाको कुनै कारण भने खुल्न बाँकी रहेको प्रहरीको भनाई। आज जावलाखेलमा रातो मच्छेन्द्र नाथको भोटो देखाउने जात्रा। भोटो देखाउने जात्राको अवसरमा काठमाडौँ उपत्यका 3 जिल्लाहरू काठमाडौँ ललितपुर र भक्तपुरमा सार्वजनिक बिदा। डिजलको भाव घटेको 9 दिन भइसक्दा समेत छोटो दूरीको भाडा अझै घटेन। बागमती प्रदेशमा भने भोलिदेखि लागू हुने गरी गाडी भाडा घटाउने अन्तरिम तयारी। प्रदेश सरकारले भाडादर समायोजनमा ढिलाइ गर्दा यात्रुहरू पहिलेकै महँगो भाडा तिर्न बाध्य। 5 महिनादेखि तलब नपाएको रूपन्देहीको तिलोतमा नगरपालिकामा कार्यरत स्वास्थ्य कर्मीहरूको गुनासो। तिलोतमा नगरपालिका अन्तर्गतका 17 वटा स्वास्थ्य संस्थामा कार्यरत 78 जना स्वास्थ्य कर्मीहरू पुष महिनादेखिको तलब नपाएपछि आन्दोलनमा उत्रिए। दाङको घोराई उपमहानगरमा अज्ञात व्यक्तिले घरेलु हतियार प्रहार गर्दा स्थानीय 62 वर्षीय वृद्ध राखीमाया रोका गम्भीर घाइते। घरभित्र आएर रोकामाथि घरेलु हतियारले शरीरका विभिन्न भागमा प्रहार गरी सुनको सिक्री र मोबाइल फोन समेत लुटपाट गर्ने अन्दाजी 25-30 वर्षका व्यक्तिको खोजी जारी रहेको प्रहरीको भनाई। सुदूरपश्चिम कर्णाली र लुम्बिनी लगायतका पहाडी भूभागमा आज सामान्यदेखि पूर्णतय बदलिरहेको मौसमविदको भनाई। कोशी बागमती गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। छापावाल सुनको भाव आज तोलामा 1,000 रुपियाँले घटेर प्रति तोला 1,08,800 रुपियाँ कायम। यस्तै आज चाँदी पनि तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,350 रुपियाँमा कारोबार हुँदै। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 2 वटा खेल हुँदै एन्फा कम्प्लेक्समा 7 बाटो युथ क्लब र फ्रेन्ड्स क्लब बीच दिउँसो 3 बजे तथा च्यासल मैदानमा हुने खेलमा मनाङ मर्स्याङदी क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुने। र रूस युक्रेन युद्धमा बाख्मत सहर कब्जा गर्ने क्रममा रूसका तर्फबाट युक्रेनमा युद्ध लड्दै आएका रूसका 20,000 सेना मारिएको खुलासा। निजी सैनिक समूह वाग्नरमा कम तालिम प्राप्त लडाकुहरू धेरै भएकाले यति धेरै मात्रामा क्षति भएको युद्ध विश्लेषकहरूको अनुमान। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।